नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा 11वटा विश्वविद्यालयहरू सञ्चालनमा रहेका छन्। विश्वविद्यालय सरहको मान्यता पाएका 4वटा स्वास्थ्य प्रतिष्ठानहरू समेत सञ्चालनमा छन्। यसबाहेक 3वटा विश्वविद्यालयहरू सञ्चालन गर्नका लागि तयारी भइरहेको छ। प्रादेशिक स्तरमा समेत विश्वविद्यालयहरू खुलिरहेको अवस्थामा फेरि अर्को नयाँ विश्वविद्यालय नेपाल विश्वविद्यालय स्थापना गर्नका लागि सङ्घीय संसदमा विधेयक दर्ता गरिएको छ। लाखौँ विद्यार्थीहरू विदेश उच्च शिक्षाकै लागि विदेश गइरहेको बेलामा र नेपालमा यत्रा विश्वविद्यालयहरू सञ्चालन रहेको अवस्थामा नयाँ विश्वविद्यालय किन आवश्यक पर्यो? यो विश्वविद्यालय अन्य विश्वविद्यालयभन्दा किन अथवा के हिसाबमा फरक हुन्छ? यिनै विषयमा आज हामी छलफल गर्दैछौँ। नेपाल विश्वविद्यालय पूर्वाधार तयारी विकास समितिका सदस्य तथा नेपाल विश्वविद्यालयका अभियन्ता डाक्टर सूर्यराज आचार्यसँग। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते रोहित, धन्यवाद। तपाईँको शिक्षण पेसा प्राध्यापन पेसामा हुनुहुन्थ्यो, त्यो छँदैछ। त्योभन्दा बाहेक सार्वजनिक नीति तथा पूर्वाधार विज्ञका रूपमा समेत तपाईँ चिनिनु भएको छ। हजुर, यो विश्वविद्यालय खोल्नका लागि किन फेरि अगाडि सर्नुभयो? त्यही त हो, कस्तो मजाको प्रश्नबाट सुरु गरिदिनु, धन्यवाद। हाम्रो यहाँको उच्च शिक्षा विश्वविद्यालय ठिकठाक भएको भए म अहिले पनि अब आंशिक रूपमा म प्राध्यापन गर्छु यहाँ विश्वविद्यालयमा, अध्ययन अनुसन्धान त्यो गर्छु र त्यो भएको भए म अहिले जुन शब्द यहाँले युज गर्नुभयो अभियन्ता हुनुपर्ने म रहर र बाध्यताको मान्छे होइन। त्यो चाहिँ अब एउटा अभियन्ता भनेपछि लबिङ गर्ने, त्यो एजेन्डालाई अगाडि बढाउनुमा म त्यो सहज मान्ने विषय पनि होइन। तर किन यसमा पर्यो भन्दा मेरो एउटा मोटिभेसन र बुझाइ, यहाँ म धेरै वर्ष विदेश बसेँ, म फर्केको 8-9 वर्ष भयो। यो हेर्दा कस्तो रहेछ भने मैले सोचेको भन्दा पनि हाम्रा समाजका यावत चाहिने समस्याहरू छन्। देशै चाहिने अब एउटा पिछौडेपन छ र ती सबै कहाँ गएर ठोकिँदो रहेछन् भने शिक्षामै गएर ठोकिँदो रहेछ सबै। र खास गरी अब मेरो पृष्ठभूमि म पढ्दाखेरि म नेपाल लगायत 3वटा अरू देशबाट मैले उच्च शिक्षाको क्रममा चाहिँ हासिल गरेँ र एउटा भाग्यले भनौँ राम्रा प्राध्यापकहरूबाट दीक्षित हुने, राम्रा विश्वविद्यालयमा हुँदा मलाई के लाग्यो भने भित्रदेखिको एउटा म जस्तै प्रतिनिधि पात्र अहिलेका जुन भन्नुहोस् न अहिलेका पुस्तामा हरेकमा एउटा शिक्षाप्रतिको अनुराग, क्लासमा बसेपछि धेरै सिकौँ भन्ने, म राम्रै विद्यार्थी थिएँ। तर साँच्ची भन्दाखेरि मेरो यो पढ्दै जाने क्रममा पनि त्यो मिक्स भन्ने, मैले इन्जिनियरिङ कोलम्बो प्लानबाट भारतबाट पढेँ। मैले अस्ति एउटा सन्दर्भमा चाहिँ मेरो आफ्नो रिफ्लेक्सन भने कि मैले भारतमा मेरो इन्जिनियरिङ स्कुल राम्रै थियो, युनिभर्सिटी। त मैले के भन्यो, विदेशीहरूको हाम्रो प्राज्ञहरूको मूर्धन्य प्राज्ञको थियो। साउथ एसियाकै शिक्षाको कुरा गर्दा मलाई मेरो विश्वविद्यालय, भारतको विश्वविद्यालयले राम्रो इन्जिनियर चाहिँ बनाएको रहेछ। तर एउटा समाजको बौद्धिक बनाउनलाई ती पाठ्यक्रमहरू, ती पढाइ लेखाइहरू चाहिने काफी रहेनछन्। मैले अरू ठाउँमा गएपछि त्यो थाहा भयो। बरु मेरो एउटा अहिलेको ड्राइभिङ के हो भने नेपालमा म लगायत हामी यो जुन नेटवर्कमा उनीहरूको छटपट्टि, जुन अहिले विकास समिति भन्नुभयो, हाम्रो अध्यक्ष हुनुहुन्छ वरिष्ठ चिकित्सक डाक्टर अर्जुन कार्की। अत्यन्तै व्यस्त त्यो चाहिँ चिकित्सकको काम त बिरामी जाँच्ने हो। अब उहाँकै पनि भन्यो भने अलिक अस्वाभाविक हामी जति लागेका छौँ त्यो सबैको हाम्रो एउटा समान छटपट्टि केले हामीलाई यहाँ ल्याएको भने यो बिन्दुसम्म उच्च शिक्षा, खास गरी गुणस्तरीय उच्च शिक्षा, एउटा आलोचनात्मक चेतसहितको असल नागरिक, अझ समाजको लिडर, खालि चाहिने प्रमाणपत्रधारी र जागिरी मात्रै नभएर त्यो उत्पादन गर्नको लागि हाम्रोमा चाहिने केही अब सीमा र समस्या अहिलेका विश्वविद्यालयमा रहेछन्। अब यसमा होस्टेमा हैसे फेरि यो के भने नेपाल विश्वविद्यालय आउने बित्तिकै सबै चाहिँ छुटफट हुन्छ भन्ने होइन। त्यो एउटा प्रक्रिया, त्यसले एउटा मानक स्थापित गरोस् र अहिले जुन उच्च शिक्षाको हाम्रो प्रक्रिया बरालिएको छ, मैले त्यसका विसङ्गतिहरूमा बारेमा म जान चाहन्न होइन। तर त्यो हुँदाहुँदै पनि अहिले तपाईँले जुन भन्नुभयो जति विश्वविद्यालयहरू छन्, कमसेकम उच्च शिक्षाको सास त त्यहीँबाट धानिएको छ। त्यहाँ भएका प्राध्यापकहरूले, त्यहाँका चाहिने शिक्षाविदहरूले प्रयास गरिरहनु भएको छ विसङ्गतिको बिचमा पनि। त्यसैमा एउटा हातेमालो गरेर एउटा नयाँ एउटा कोर्स लिनलाई मद्दत गरोस् भन्ने यो अभियान र मेरो मोटिभेसन पनि म त्यसैले चाहिने लाग्यो। यहाँले भन्नुभयो गुणस्तरीय शिक्षा र आलोचनात्मक चेत भएको चाहिँ शिक्षा प्रदान गर्ने भन्नुभएको छ। आलोचनात्मक चेत भएका विद्यार्थी उत्पादन गर्ने भन्नुभएको छ। त्यो कसरी आउँछ?
होइन, यसको यस्तो हेर्नुहोस्, गुणस्तरीय शिक्षा भन्ने बित्तिकै त्यसका बहुआयामिक पाटा हुँदो रहेछन्। अब अहिले के भयो भने, अब जस्तो भन्नुहोस् अहिले भइरहेको विश्वविद्यालयभन्दा यो कसरी फरक हो भन्यो भने हाम्रा 4-5 वटा कुरामा, पहिला त शासकीय स्वरूप। हेर्नुहोस्, विश्वविद्यालय भनेको मन्त्रालय जस्तो चलाउने होइन। मन्त्रालयमा के हुन्छ भने, म पनि थोरै सरकारी सेवामा थिएँ, एउटा चाहिँ शाखाधिकृत कहिले उपसचिव हुने भन्छ, किनभने त्यो उपसचिव र शाखाधिकृतको बिचमा विभेद के हुन्छ भने, कसले शक्ति त्यहाँ अभ्यास गर्छ भन्दा कुर्सीले, त्यहाँ कुर्सीले डिटरमाइन गर्छ, व्यक्तिले होइन। व्यक्तिले होइन, तर विश्वविद्यालयमा कुर्सीले होइन, प्रशासनिक पदले होइन, उसको प्राज्ञिक क्षमताले। क्लासरुममा उसले एउटा मार्गदर्शक, एउटा चाहिँ मोडेल व्यक्तित्व चाहिँ क्लासरुममा आफूलाई विद्यार्थीको सामु कसरी पेश गर्छ। तपाईँ हामीले पनि राम्रो शिक्षक स्कुलमै चाहिने राम्रो गुरु भन्यो नि त। त्यो गुरुको त दरबन्दीवाला गुरु हुँदैन कि, त्यो गुरु त चाहिँ व्यवहारबाट चाहिँ प्रकट हुनु पर्यो। हो, हामीले विश्वविद्यालयलाई के गर्दैछौँ भने, यो सरकारी हस्तक्षेप प्रत्यक्षतः अब राजनीतिकरण त अझ दोस्रो कुरा भयो। त्यसैले हामीले यसमा गुणस्तरको लागि पहिलो पूर्व शर्त के हो भने, त्यसको स्वायत्तता, प्राज्ञिक स्वायत्तता। त्यहाँभित्र क्याम्पसभित्र छिरेपछि त्यहाँको हावामा नै एउटा प्राज्ञिक सुगन्ध होस्। त्यो स्वायत्तता कसरी आउँछ? अहिले चलिराखेका विश्वविद्यालयमा पनि प्राज्ञिक रूपमा हामी स्वायत्त छौँ भन्छन्, तर राजनीतिक हस्तक्षेप छ। त्यो यहाँ चाहिँ प्राज्ञिक स्वायत्तता कसरी आउँछ भने, पहिला त्यसको गभर्नेन्स जुन बडी हो, हामीले यो अहिलेको ऐनमा पनि बोर्ड अफ ट्रस्टी, बोर्ड अफ ट्रस्टी भनेको त्यो एउटा प्राज्ञिक अनुराग र त्यो चाहिँ के भन्छ त्यसप्रति समर्पण भएका व्यक्तित्वहरू। अब हाम्रो विश्वास के हो भने, अब तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ, हामी 9 जना 10 जना समाजका मूर्धन्य व्यक्तिहरू ल्याएर त्यहाँ राख्यौँ भने ती पनि नबिग्रेला भन्ने के हो भनेर संशय गर्ने त छ। तर हाम्रो विश्वास के हो भने, अझै पनि यो राष्ट्रमा, यो राष्ट्रप्रति, यो माटोप्रति प्रतिबद्ध भएका, पेसाप्रति निष्ठावान र आदर्श भएका ती व्यक्तित्व छन्। र हाम्रो विश्वास त्यो बोर्ड अफ ट्रस्टीमा भएपछि त्यसैले फेरि 2 जना 3 जना त्यहाँ रिटायर्ड भएपछि उसैले छान्छ र त्यसले एउटा निरन्तरता पाउँछ। र अहिले नै यसको जुन एउटा सञ्जाल बनेको छ, देशभित्रको बाहिर, देश बाहिर भएका नेपालीहरूको, विदेशी चाहिने मूर्धन्य प्राध्यापकहरूको, त्यो सञ्जालले त्यसलाई बरालिन दिँदैन। र पहिलो कुरा, सरकारको अनुचित हस्तक्षेप हो। सरकारको अपनत्व हामीले खोजेको छौँ। यो सार्वजनिक विश्वविद्यालय हो, नाफा कमाउने, कुनै सम्बोधन दिने त्यो होइन यसको। त्यसकारणले पहिला त्यो शासकीय स्वरूपले नै एउटा गुणस्तरीय ल्याउँछ। त्यसपछि दोस्रो तहमा तपाईँले जुन अघि हामीले भन्यौँ आलोचनात्मक चेत, त्यो भनेको के भने पठन पाठन त्यो हुनु पर्यो। जस्तो अहिले हेर्नुहोस्, म इन्जिनियरिङ पढेँ, अघि नै मैले भारतबाट इन्जिनियरिङ पढेँ, तर मैले इन्जिनियर पढेर आएको 2 हप्तामा म जिल्लाको हाकिम बनाएर पठाइदियो। तत्कालीन पञ्चायतकै सरकार थियो। म जाँदा सबभन्दा फुचे मान्छे जिल्लाको हाकिम हुँदाखेरि त्यो टिप्पणी लेख्ने कसरी हो, यो हामी त फर्मुला लेखेर आएको, अलमल मलाई 5-6 महिना साह्रै सकस पर्यो। मैले त्यहाँको चाहिँ तपाईँको खरदार सुब्बाहरूलाई गुरु थापेर पनि कति कुरा सिकेँ प्रशासनिक। अनि मैले अहिले आएर हेर्दा जस्तो अरू देशकोमा इन्जिनियर, डक्टर भनेको अत्यन्तै प्राविधिक कुरा हो नि, उनीहरूले पनि अङ्ग्रेजी साहित्य पढ्दो रहेछ, कविता पढ्छन्, इतिहास पढाइ हुँदो रहेछ, होइन, राजनीति शास्त्र पढाइ हुँदो रहेछ। भनेको मैले अहिले कति 5 वटा 6 वटा सब्जेक्टको नाउँ हुने नि, मैले झन्डै 40 वटा सब्जेक्ट पढ्यो इन्जिनियरिङ पढ्दा। त्यो 40 वटा सब्जेक्टभित्र 6 वटा त्यस्ता मानविक सब्जेक्ट पढाउन नसकिने होइन नि। अनि त्यसपछि त्यो इन्जिनियरले बल्ल आयोजना प्रमुख भएर गयो भने पनि उसले, किनभने पूर्वाधार भनेको त आफैमा साध्य होइन नि, साधन हो। त्यसले त जनता र राष्ट्रले सेवा गर्नु पर्यो। तर म त इन्जिनियर हुँ भनेर टाई सुट लगाएर पढेको भन्ने जनप्रतिनिधिसँग पनि कुरा नगर्ने, होइन, त्यहाँको स्थानीयसँग पनि अङ्ग्रेजीमा कुरा गर्ने, जार्गनमा कुरा गर्ने हो। त्यो मैले आफैले अहिले आत्मसमीक्षा गरेँ भने मेरो इन्जिनियरिङको पढाइ, अघि नै मैले यहाँलाई अनुरोध गरेँ, अधुरो रहेछ। त्यसैले अहिले हाम्रा इन्जिनियर चाहिँ हजारौँको सङ्ख्यामा निकाल्छौँ, तर हाम्रा पूर्वाधारहरू जनताले ढुक्क भएर गर्व गर्ने ट्याक्स पेयरको पैसा खर्च गरेको त्यो आएको छैन। त्यो कुरा अब इन्जिनियरिङका फर्मुला पनि पढाउनु पर्छ, त्यो मात्रै पढाएर हुँदो रहेनछ। जीवन र जगतसँग हरेक पेसा त्यो शिक्षालाई जोड्नु पर्ने रहेछ भन्ने हो। यहाँनिर यो आलोचनात्मक चेतमा अब मैले यहाँ डिटेलमा त जान चाहिनँ, समय पनि छैन। हामीले पाठ्यक्रमदेखि, पठन पाठनको विधिदेखि, हाम्रा पाठ्य पुस्तक र महत्त्वपूर्ण कुरा प्राध्यापक,
यो विश्वविद्यालयमा जागिर खानको लागि जाने प्राध्यापक हुँदैनन्। यो प्राध्यापकको विषयमा हामी पछि आउँछौँ। यो चाहिँ यहाँले चाहिँ भन्नुभयो विश्वविद्यालयको सङ्गठनको कुराकानी, साङ्गठनिक स्वरूपको कुराकानी, संरक्षक परिषदका सदस्यबाट कुलपतिको चयन गर्ने, अहिलेका विश्वविद्यालयहरूमा चाहिँ प्रधानमन्त्री कुलपति हुने चलन छ हो, त्यस्तो छ। उपकुलपतिका लागि सार्वजनिक सूचना प्रकाशन गरेर दरखास्त आह्वान गर्ने भन्नुभएको छ हो। यो गर्दैमा कसरी चाहिँ प्राज्ञिक स्वायत्तता रहन्छ? होइन, यस्तो त्यसमा प्राज्ञिक स्वायत्तता त एउटा यसको अवधारणा के हो भने जुन संरक्षण परिषद अथवा बोर्ड अफ ट्रस्टी हुन्छ त्यसमा सबभन्दा पहिला यो विश्वविद्यालयको स्थापनादेखि अहिले चर्चामा भएका यसका आधारभूत जुन विशेषता हुन्, मूल्य मान्यता हुन्, जुन आदर्शको साथ यसलाई स्थापना गरिएको छ त्यो आदर्श बोध हुन्छ ती व्यक्तित्वहरूमा हुन्छ। त्यसपछि कुलपतिको उनीहरूले चयन गर्छ त्यसको, र त्यसपछि उपकुलपति भनेको हामीले त्यहाँनिर स्वायत्तता भनेको के हो भने त्यसमा उपकुलपतिको योग्यता अथवा त्यसमा तपाईँको चाहिँ क्षमता अथवा उपकुलपति भएर अघि नै भनेको त्यो विश्वविद्यालयको भिजनलाई त्यसको आदर्शलाई त उपकुलपति हुनेले पनि आत्मसात गर्नु पर्यो। अघि मैले यहाँलाई जुन निवेदन गरेँ नि, उपकुलपतिदेखि कुलपतिदेखि तलको एउटा लेक्चररसम्मले पहिला के जानु पर्यो भने यो म नेपाल विश्वविद्यालयमा गएको जागिर खाना मात्र होइन, यसको एउटा राष्ट्रिय दायित्व छ, सामाजिक दायित्व छ, प्राज्ञिक दायित्व छ भन्ने त्यो चेतना र बोध पनि हुनु पर्यो। तर सँगसँगै त्यसले एउटा स्वायत्तता पनि दिनु पर्यो। यहाँले भन्नुभयो जस्तो उपकुलपति नियुक्ति गरियो, एकैछिन भन्नुहोस्, उपकुलपति नियुक्ति गरेपछि यहाँबाट मन्त्रीजीको सांसदको एउटा चाहिँ तोक लाएर फलानालाई भर्ना गरिदेऊ, अथवा कुलपतिले को आएछ मलाई प्रधानमन्त्रीजीले भन्नु यसो विचार गरिदिनु पर्यो है, त्यसको रिटर्नमा त त्यति राम्रो निकालेन, अन्तर्वार्तामा ती कुराहरू जिरो टोलरेन्स हो। स्वायत्तता भनेको हेर्नुहोस् होइन, प्राज्ञिक स्वायत्तताका अब त्यो चाहिँ त्यसका विविध कम्पोनेन्टहरू हुन्छन् जुन अन्तर्राष्ट्रिय अभ्यासमा छन् होइन। हामी अहिलेदेखि नै संसारका उत्कृष्ट विश्वविद्यालय कसरी चल्छ भने जस्ता तस्तै कपी गरेर होइन, फेरि जस्ताको तस्तै म पनि विदेशी विश्वविद्यालयमा पढेँ। मैले सरलाई रोकेँ यसैमा। सरले चाहिँ प्राध्यापकको कुराकानी गर्नुभयो नियुक्ति गर्ने क्रममा। हजुर, त्रिभुवन विश्वविद्यालयको सेवा आयोगले लिएको परीक्षा पनि उत्तीर्ण गर्न नसक्ने हाम्रा चाहिँ शिक्षकहरू चाहिँ विभिन्न क्याम्पसहरूमा पढाइराख्नु भएको छ। स्वतः स्थायी भएका शिक्षकहरू विश्वविद्यालयमा स्थायी रूपमा प्राध्यापक उपप्राध्यापकका रूपमा हुनुहुन्छ। अनुसन्धानको नाममा चाहिँ शून्य छ। राजनीति मात्र गर्ने कर्मचारी तथा विद्यार्थी राजनीतिमा व्यस्त छन्। त्यो अवस्थामा यो विश्वविद्यालयले यसबाट कसरी जोगाउनुहुन्छ तपाईँहरूले? होइन, यो त मेरो तपाईँको प्रश्नभित्रमै उत्तर दिइसक्नुभयो। कसरी उत्तर दिनुभयो भने अहिले जति 4-5वटा कुराहरू भन्नुभयो नि, त्यसैले अहिले हाम्रा कुनै क्याम्पसमा एउटा साँच्चीकै पढ्न चाहने विद्यार्थी पनि निसासिन्छ, साँच्चीकै अध्यापन गर्ने, अध्ययन अनुसन्धान गर्ने र मैले जानेको प्राज्ञिक ज्ञान मेरा चेला निकाल्छु एउटा गुरु जस्तो भएर, जागिरे भएर होइन। हामी संस्कारमा हाम्रो उसमा भन्छौँ नि, हाम्रो के भन्छ एउटा पौराणिक कालदेखि होइन, गुरु भनेको र जागिरे भने त फरक हो नि। त्यस्तो किसिमको मोटिभेसनबाट आयो भने हाम्रा क्याम्पसमा ठाउँ छ। अहिले तपाईँले भनेको कुराले त्यहाँ त हावा पनि निसासिन्छ। त्यस्तो मान्छेहरूले हो त्यहाँनिर कसरी गर्नुहुन्छ यो यस्तो कुरा एकदम सही भन्नु। त्यसको उत्तर दिन्छु। त्यसैले अहिले यो हाम्रो तयारीको 4.5 वर्ष 5 वर्षमा हामीले 5वटा वर्षको एकचोटि हामी के गर्छौँ भने इन्टरनेसनल कन्सल्टेटिभ मिटिङ गर्छौँ 2-3 दिनको। त्यसमा संसारका एकदम प्रतिष्ठित विश्वविद्यालयका मूर्धन्य प्राज्ञहरू अहिले जोडिसक्नु भएको छ। हाम्रो अन्तर्राष्ट्रिय एडभाइजरी कमिटी छ। त्यो कमिटीमा हार्वर्ड विश्वविद्यालय, MIT, टोकियो विश्वविद्यालय जस्ता संसारका ख्याति प्राप्त त्यो विश्वविद्यालयका पनि मूर्धन्य प्राध्यापक हाम्रो एडभाइजर बस्नु भएको छ। एउटा कुरा म यहाँलाई के भनौँ भने प्राज्ञिक तहमा कुनै पनि एउटा प्राध्यापक एउटा कमिटीमा यहाँ चाहिँ हाम्रो मन्त्रालयले बनाएको कार्यदलमा जस्तो उनीहरूलाई राख्न सजिलो छैन। त्यो कसरी हेर्छन्, यहाँ कस्तो मान्छे छन्, के मोटिभेसनबाट हो, भोलि त विवाद पनि त हुन्छ नि। ती प्राध्यापकहरू यहाँ बसेर हामीले फट्याइ नै गऱ्यौँ, भोलि हामीलाई अख्तियारले थुन्ने भएछ के गऱ्यौँ भने त उनीहरूको पनि नाम तानिन्छ नि। त्यसैले हामी अत्यन्तै जिम्मेवार बोधका साथ हामी चलेको हुनाले विदेशी त्यस्ता विश्वविद्यालयका प्राध्यापकहरू पनि अहिलेदेखि सहकार्यमा छन्। कतिपय कुरामा त हेर्नुहोस्, अब हामी अलिकति
द्रवित हुने यो विषयमा पनि कहिलेकाहीँ सोच्दा कतिपय ती प्राध्यापकहरू हामीले बोलायौँ भने होइन हामीसँग त अहिले स्रोत साधन छैन, अलिअलि अप्ठ्यारो मानी बजेटको डोन्ट वरी हामी आफ्नै उसमा आउँछौँ, बरु हामीलाई सस्तो होटेल चाहिँ अलिक सस्तो तिमीहरूले सक्छौ भने भन, त्यो भएन भने म मेरो विश्वविद्यालयको बजेट छ कि हेर्छु भन्ने त्यो भावका सहित एउटा संलग्नता छ। त्यसैले यो सुरुमा हामीले के गरेका छौँ भने मैले तपाईँको जवाब दिएँ, आधा जति अब कति सम्भव हुन्छ हामीले अहिले के अनुनय विनय गरिरहेको छौँ। हेर्नुहोस् है, तपाईँहरूले हामीसँग बजेट पनि पर्याप्त हुँदैन, तर यसको सुरुवातमा 1 वर्ष 2 वर्ष भोलिन्टियर प्रोफेसर अथवा 1 सेमेस्टर पढाइदिने हो कि स्याबाटिकल भन्छन् उनीहरूको, होइन त्यसरी चाहिँ अर्को ठाउँ गएर पढाइदिने तपाईँहरूले सिफारिस गरेर हाम्रो कमसेकम 1/3 देखि आधासम्म सुरुको प्रोफेसर विदेशी भनेर फेरि छालाको रङ मात्र होइन, त्यो विषयमा दक्षता भएको होइन। किनभने हामीलाई एउटा तपाईँले अहिले जुन यसरी खारखेर गरिरहनु भएको छ, हामीलाई पनि एउटा चुनौती के छ भने भोलि सङ्घीय सांसदले यो चाहिँ नि ऐन आएर हामीले चलाउँदाखेरि हाम्रा क्लासरुममा बसेको विद्यार्थीले टोल छिमेकमा आएर भन्दा ओहो नेपाल विश्वविद्यालय यस्तो पो हुनुपर्दो रहेछ, क्लास पढाइ लेखाइ यस्तो पो हुनुपर्दो रहेछ, थेसिस लेख्ने प्रपोजल लेख्दा प्राध्यापकको भूमिका त यस्तो पो हुँदो रहेछ, यो पो रहेछ भन्ने त्यो दिन सकेनौँ भने त फेरि त्यो पुरानै जस्तो भयो भने त त्यसले हामीलाई व्यक्तिगत रूपमै पनि पछुताउने हुन्छ। त्यसैले त्यो कुरामा हामी अत्यन्तै सचेत छौँ र तपाईँले भन्नुभएको चुनौती त्यस्तो किसिमको प्राध्यापक पाउनको लागि यहाँको मार्केट अत्यन्तै पातलो भएको छ, तर हुनुहुन्छ केही अहिले पनि त्यो प्राज्ञिक अनुराग भएको अध्यापनप्रति एक किसिमको आसक्ति भएको त्यो जनशक्ति छ, तर हाम्रा विश्वविद्यालयले न त विश्वविद्यालयले त्यस्ता जनशक्तिलाई ठाउँ दिन सक्छ न उनीहरूको क्षमतालाई प्रयोग गर्न सकेको। एक्ज्याक्टली। म यहाँलाई चाहिँ गरौँ, त्यस पनि यत्रो कुराकानी गर्दाखेरि एउटा विश्वविद्यालय खोल्न करिब 8 देखि 10 अर्ब लाग्छ भन्ने अनुमान छ नेपाली रुपियाँ अनुसार। यो पैसा कहाँबाट ल्याउनुहुन्छ त? त्यही राज्यकै कोर्सबाट नेपाल अहिले भएकै विश्वविद्यालय जस्तै यही नेपाली जनताले तिरेको करबाट लिएको पैसाबाटै चलाउने त होला नि। यो विश्वविद्यालय कुनै प्राइभेट सेक्टरमा नाफा लिने हामीहरू जुन अभियन्ता भन्नु हाम्रो सिआर हालेको त होइन, यो साझा प्लेटफर्म हो। अहिले पनि हामी हेर्नुहोस् एकजना युवाहरू कोही पनि विदेशमा गएर राम्रा विश्वविद्यालय भएर म त नेपालमा आउने थिएँ, कोही वातावरण छैन भन्ने कोही फेसबुकमा मात्र देख्यो भने पनि हाम्रो अध्यक्षज्यू डाक्टर अर्जुन कार्की तुरुन्तै उहाँलाई कताबाट हुन्छ सम्पर्क गरेर यहाँ आएको बेलामा हामी सेमिनार गरेर त्यो गर्दै नै छौँ हामीले है। त्यो मैले केमा भन्न खोजेको भने त्यसैले यो एउटा सार्वजनिक प्रकृतिको सबैको साझा भन्छु। त्यसैले हाम्रो म तपाईँको प्रश्नको 2-3वटा पक्ष, पहिलो जग्गा हामीलाई स्थानीय सरकारले सिफारिस गरेर नेपाल सरकारले भोगाधिकार दिने त्यो प्रक्रियामा छ। खास गरी नवलपुर जिल्लामा गैँडाकोट लगायत हामीले जुन सुरु गरेको छौँ त्यो प्रक्रियामा अगाडि बढिरहेको छ र त्यो जग्गा प्राप्ति सरकारले नेपाल सरकारले भोगाधिकार दिने त्यसलाई। दोस्रोमा न्यूनतम पूर्वाधारहरू चाहिनेमा, किनभने हामीले आफ्नो सिआर हाल्ने त त्यहाँ त छैन, त्यो प्राइभेट त होइन, त्यो सार्वजनिक प्रकृतिकै हो। त्यसकारण अत्यन्तै तपाईँको हाम्रो ट्याक्स पेयरको सरकारले जति पैसा हाल्छ हामी भ्यालु फर मनी भन्छौँ, अत्यन्त सचेत छौँ। र अहिलेको ऐनको व्यवस्था पनि के हो भने पूर्वाधार निर्माणको लागि सरकारले व्यवहारिकता अथवा सरकारको पनि हामी थाहा छ बजेटको अहिले बजेट घाटामा छ, एकैचोटि डोको थाप्ने होइन, सरकारले क्रमिक रूपमा पूर्वाधार बनाइदिने। त्यसपछि सञ्चालनमा म तपाईँलाई यो धेरै आउँछ। हेर्नुहोस् काठमाडौँ विश्वविद्यालय अहिले त्यो चाहिँ के भन्छ सार्वजनिक प्रकृतिकै हो। यो वर्ष काठमाडौँ विश्वविद्यालयको बजेट 9-10 करोड मात्रै दिएको छ सरकार, 9-10 करोड मात्र। तर अहिले हेऱ्यौँ भने अलिकति ब्रान्ड भएको विश्वविद्यालय हो नि त, र त्यहाँ यो वर्षको सायद अघिल्लो वर्षको बजेट 1 अर्ब 82-83 अरब छ, त्यसमा उहाँहरूको 5-6 करोड बचत छ र त्यसमध्ये नेपाल सरकारले दिएको चाहिँ 12-14 करोड मात्रै हो। त्यसैले यो जुन हाम्रो कन्सेप्ट छ नि विश्वविद्यालय चलाउने भनेपछि दरबन्दी सिर्जना गरेर पेन्सनदेखि त्यहाँका सबै प्राध्यापक कर्मचारीको सबै नेपालले बिहोर्ने त्यो होइन। हाम्रोमा त हाम्रो अहिले छलफल गर्दैछौँ, हामी सुरुका 5-10 वर्षमा त हाम्रो स्थायी पनि राख्दैनौँ प्राध्यापक। किनभने समस्या के हो भने अघि यहाँले भन्नुभयो नि त्रिभुवन सेवा त थाहै भएपछि हामीलाई कसैले निकाल्न पर्दैन, अनि हेलमेट लाएर जता गए पनि हुन्छ, पढाउन पर्दैन, अब अनुसन्धान गर्नु पनि पर्दैन, अनि यताउति राजनीतिक चाहिँ प्रभावबाट प्रोफेसर भयो, डिन भयो, त्यही होइन र तितो बात। फेरि यो मैले जेनरलाइज गरेर नभन्नु, त्यहाँभित्र अपवाद छन्, म फेरि दोहोऱ्याउन चाहन्छु। भएका विश्वविद्यालयभित्र अत्यन्तै उत्कृष्ट तहका प्राध्यापक पनि हुनुहुन्छ,
उहाँहरूकै कन्ट्रिब्युसनले गर्दा सास चलिरहेको हो अहिले हो। त्यसैले यो जुन वित्तीय कुरा भन्नुभयो सञ्चालनको लागि मूलत एउटा विद्यार्थीको फी बढी लिने भनेर फेरि हामी के कुरा हामी सुनिश्चितता गर्छौँ भने हाम्रो नम्बर 1 क्वालिटी हुन्छ, उत्कृष्ट गुणस्तर हुन्छ। त्यो उत्कृष्ट गुणस्तरको शिक्षा लिने हरेक नेपाली नागरिकलाई हामी वञ्चित गर्दैनौँ। हाम्रो फिलोसफी के हो भने कुनै पनि परिवारको एउटा विपन्न परिवारको एउटा युवा पनि पैसा नभएको कारणले नेपाल विश्वविद्यालय क्षमता त थियो तर पढ्न पाइन भन्ने अवस्था हामी गर्दैनौँ। त्यो छात्रवृत्तिको कुरो अब क्रस सब्सिडी भन्छ दिन सक्नेलाई। अहिले हेर्नुहोस्, म एउटा सूचना आग्रह गरौँ, मेरो छिमेकीको एकजना नजिकको छिमेकीकोले उहाँले 5-6 महिना अगाडि आफ्नो छोरालाई अमेरिका पढ्न पठाउनु, इन्जिनियरै भएको बाबु। मलाई कुन विश्वविद्यालय जाने भन्नुभयो, मैले अलिकति सहयोग गरिदिएँ, छलफल सुझाव पनि दिएँ। 1 वर्षको 80 लाख फी तिरेर चाहिँ म पठाएको छु भनेको। त्यो किन? उहाँ धेरै पैसा भएर होइन, उहाँको एउटै पुत्र छन्। उहाँले भन्नुभयो डाक्टर साहब हेर्नुहोस् अलिअलि कमाइयो जे छ सम्पत्ति राखेको नि राम्रो शिक्षा दिन चाहन्छु। ल हेर्नुहोस् 80 लाख 1 वर्षको फी, हामी त त्यत्रो गर्दैनौँ होइन। त्यसैले मैले के भन्न खोजेको भने वर्षको 2 लाख 3 लाख 4 लाख होइन, त्यही फी नै काफी हुन्छ। तपाईँले त्यही शिक्षा अमेरिका गएर जाँदा वर्षको $50,000 तिर्नुपर्छ। यहाँ चाहिँ $5,000 अथवा 5 लाख भयो भने त त्यो त 10% भयो नि। मूल कुरा के हो भने क्वालिटी। त्यसैले एउटा हामी विद्यार्थीको फी सक्नेलेबाट हामी लिन्छौँ, विपन्नलाई हामी छात्रवृत्ति दिन्छौँ। त्यसपछि निजी क्षेत्र हामी फन्ड रेजिङ, अन्तर्राष्ट्रिय फन्ड रेजिङ होइन, अन्तर्राष्ट्रिय दाताहरूसँग पनि हामी उनीहरूको शर्तको फेरि अब यहाँ दाता INGO भन्ने बित्तिकै एउटा के आउँछ भने अर्काको उनीहरूको भ्यालु हुने होइन, उनीहरूको नलेज त्यो त त्यसमा हामी उदार हुनुपर्छ। र यो विश्वविद्यालयको हामीले ऐनकै एउटा प्रिएम्बलमा पनि के छ भने यो उच्च शिक्षा मात्रै नभएर यो राष्ट्र निर्माणको अभियान पनि हो। त्यसमा पनि हामी के दाबी गर्छौँ भने कुनै पनि राष्ट्र जब त्यो देशमा भएका चाहे वयस्क ट्यालेन्ट हुन् चाहे युवा ट्यालेन्ट हुन् त्यसलाई अड्याउने प्लेटफर्म चाहियो कि। ठिक छ, त्यो तपाईँ भन्नु भनेपछि त विद्यार्थीबाट कति प्रतिशत तपाईँको टोटल सञ्चालन खर्च कति प्रतिशत एउटा कार्यदल काम गरिरहेको छ। अहिले हामीले हेर्दाखेरि तपाईँको 60-50 भन्दा बढी, आधाभन्दा बढी सञ्चालन खर्च हामी आधाभन्दा बढी फीबाट, किनभने त्यही आँकडाले पनि त्यही देखाउँछ। जस्तो भन्नुहोस् न, यहाँ जुन केही राम्रा ठानिएका सम्बन्धन लिएका प्राइभेट कलेजहरू छन्, राम्रा ठानिएका होइन, उहाँहरूलाई त उहाँहरूको त बिचरा त्यो जग्गाको घरको भाडा तिर्नुपर्छ, ब्याङ्कबाट लोन लिनुभएकोलाई हेर्नुहोस् त, त्यस्तो गर्ने आम्दानी त त्यही विद्यार्थीको फी मात्रै हो नि त। हामीलाई चाहिँ त्यो पर्दैन। त्यो हुँदा हाम्रो आत्मविश्वास के हो भने नि त्यो भित्र हामी छात्रवृत्ति समेत दिएर र अर्को एउटा हाम्रो अपेक्षा के हो भने कमसेकम सुरुको दिनहरूमा जसरी अहिले काठमाडौँ विश्वविद्यालय 12-15 करोड दिएको छ, हाम्रो विद्यार्थी सङ्ख्या, हाम्रो क्वालिटी, हाम्रो अनुगमन गरेर सरकारलाई लाग्यो कि होइन यी अभियन्ताहरूले त यत्रो लागि परेर राष्ट्रलाई त चाहिने नै गरे छन् है भन्ने लाग्यो भने सिम्बोलिक हुन्छ नि, साङ्केतिक रूपमा के हालिदिनु भयो भने त्यसले सरकारको अपनत्व देखियोस् कि त्यति सानो। अब यो विषयमा हामी पछिल्ला कार्यक्रममा पनि छलफल गरौँला। अन्तिमतिर तपाईँले यो बाह्य मूल्याङ्कन गरिने त्यसको प्रतिवेदन सार्वजनिक गर्ने भन्नुभएको छ, यो के हो? होइन, यो त अत्यन्तै महत्त्वपूर्ण हो। अहिले कस्तो भयो भने त्रिभुवन विश्वविद्यालयको अवस्था के छ भन्यो भने यसैमा यो हामीले यहाँ लेखेको पनि छौँ। म खास गरी अस्ति यो राष्ट्रिय सभाको विधान समितिको छलफलमा मैले यो सुझाव पनि दिएको थिएँ। हामी युनिभर्सिटी सुधार्ने धेरै जसो हाम्रो राजनीतिक तहमा के छ भने भएका युनिभर्सिटीलाई सुधारे हुन्छ नि भन्नुहुन्छ, कठिन छ, फलामको चिउरा छ। र मैले एउटा के सुझाव दिएको थिएँ भने म त यसको अहिले सरोकारवाला पनि तपाईँहरूले अब यो कुरालाई कमसेकम 5-6 जनाको एउटा मूर्धन्य विश्वविद्यालयका चाहिने प्राज्ञहरूलाई ल्याएर इभ्यालुएसन गराउनुहोस्। हामी जुन 9 अरब त्रिभुवन विश्वविद्यालयमा खर्च गर्छौँ त्यहाँको हाम्रो अनुसन्धानको अवस्था के छ, हाम्रा जुन प्राध्यापकहरू जसले PhD गराउनुहुन्छ, जसले PhD डिग्री दिनुहुन्छ, उहाँ प्राध्यापकहरूकै हैसियत के छ, प्राज्ञिक हैसियत। हेर्नु यो कुरामा लाज मान्नु अप्ठ्यारो मान्नु हुँदैन। यो रोग हामीले लुकायौँ भने झन् जटिल हुन्छ। त्यसको लागि हामीले भोलन्टरीली हामी त के हो भने हेर्नुहोस् प्राज्ञिक तहमा टेस्टेड बराबर भइरहनुपर्छ। आफ्नो पियर्सबाट समकक्षीहरूबाट एक्जाम गरेको मात्र मूल्याङ्कन होइन, एक्जाम त त्यो त औपचारिक हो। हामी हरेक चरणमा आफ्ना समकक्षीहरूबाट
के भन्छ इभ्यालुएटेड हुनुपर्छ, मूल्याङ्कनको लागि खुला हुनुपर्छ। त्यही अभिप्रायको साथ हामी एक्सटर्नल उसबाट गर्नुहोस्, हामीले राम्रो के गरौँ, कमजोरी के छ, सुझाव के दिनुहोस् है। हामी त त्यो एउटा हाम्रो आत्मविश्वासको प्रकट पनि हो हस्, यो एजेन्डाप्रतिको। धन्यवाद डाक्टर साहब, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो र नेपाल विश्वविद्यालय प्रस्तावित नेपाल विश्वविद्यालयको उद्देश्य किन खोल्न लागि भन्ने विषयमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद। धन्यवाद, यहाँलाई पनि मौका दिनुभयो यो विषय भन्नलाई। र खास गरी तपाईँको कार्यक्रम मार्फत अब यो शिक्षाप्रति चासो राख्ने सबै सरोकारहरूको यो छलफललाई यहाँहरूका पक्कै पनि नेपाल विश्वविद्यालयका बारेमा केही जिज्ञासा छन्, केही भने हाम्रो विकास समितिको कार्यालय छ सानो गौचरमा, अथवा हामी सार्वजनिक रूपमै पनि सामाजिक सञ्जाल कहीँ पनि भयो भने त्यसलाई चाहिँ यहाँहरूले एकदम आलोचनात्मक, क्रिटिकल र आफ्ना जिज्ञासाहरू विभिन्न माध्यमबाट राखिदिनु होला। हामी यो छलफललाई चाहिँ हामी त्यसलाई सदाशयका साथ र त्यसमा केही कमजोरी छन् भने पनि हामी चाहिँ त्यसलाई सुधार्दै यहाँहरूको जिज्ञासा र फिडब्याकलाई हामी आत्मसात गर्नेछौँ। फेरि धन्यवाद यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल विश्वविद्यालयका अभियन्ता अथवा नेपाल विश्वविद्यालय पूर्वाधार तयारी विकास समितिका सदस्य डाक्टर सूर्यराज आचार्यसँग संसदमा विचाराधीन नेपाल विश्वविद्यालयको विधेयक र यो विश्वविद्यालय किन आवश्यक छ भन्ने बारेमा छलफल गऱ्यौँ। आजका लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।